Good morning. Welcome to Maths Doctor Educational. तपाईलाई Maths Doctor Educational मा स्वागत छ। आज सदा भन्दा अलि फरक तरिकाले मैले सधैं क्लास स्पेशल क्लास 10 लाई फोकस गरेर पढाएको थिएँ। आज मैले छुट्टै टपिक ल्याएको छु, त्यो फ्याक्टराइज एन्ड सल्भिङ क्वाड्रेटिक इक्वेसन। जस्तो यो क्वाड्रेटिक इक्वेसन चाहिँ हर व्यक्तिको लागि, जस्तो नर्मली 6 भन्दा माथिका सबै पढ्ने स्टुडेन्ट्सहरुको लागि चाहिँ यो के आवश्यक छ भन्दा क्वाड्रेटिक इक्वेसनको सल्भ गर्ने प्रोसेस मेथड चाहिँ अति आवश्यक छ। यो जहाँसुकै जसलाई पनि जुन लेभलमा मास्टर डिग्री पढुन्जेलसम्म चाहिने कुरा हो। अब यसलाई सबैभन्दा छोटो तरिकाले जान्ने ट्रिक सिकाउँदै छु, जुन ट्रिकको नाम हो क्रस ट्रिक। यो क्रस ट्रिक हामीले आज सिकेपछि यो जस्तो सुकै फ्याक्टराइजलाई पनि हामीले विदिन 10 सेकेन्डमा गर्न सक्ने छौं। जस्तो तर यो ट्रिकबाट कुन चाहिँ गर्न मिल्दैन भन्दा, जस्तो हाम्रो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने पनि धेरै मेथडहरु छन्। एउटा फ्याक्टराइजेसन मेथड, एउटा मेकिङ कम्प्लिटिङ स्क्वायर, र अर्को के छ छन त चाँडै छ ग्राफिकल मेथड पनि छ, र अर्को के छ युजिङ फर्मुला मेथड। यी चारवटा मेथडबाट छ। फर्मुला मेथड कति बेर सक्छौं भन्दा जब हामी नर्मल्ली यस्तो मिड टर्म फ्याक्टराइजेसन यो इन्टु यो गरेर यो बीचको ल्याउन नसक्ने, जस्तो एउटा तपाईलाई एक्जाम्पल दिन्छु, x² प्लस x प्लस 1 छ भने यो पनि क्वाड्रेटिक हो, क्वाड्रेटिक एक्सप्रेसन हो, तर यो 1 बाट 1 हामी बनाउन सक्दैनौं नि। हो यस्तो क्वेशनलाई हामी कसरी गर्थ्यौं भन्दा हामीले क्वाड्रेटिक फर्मुला युज गरेर चाहिँ हामी जस्तो x = -b प्लस माइनस रुट अन्डर b² - 4ac/2a भन्ने एउटा फर्मुला छ, जुन फर्मुलाको माध्यमबाट यसलाई फ्याक्टराइज गर्थ्यौं भने यस्तो टाइपबाट गर्ने चाहिँ यो ट्रिक्सको काम छैन। किनभने यो फर्मुला बनेकै सबै क्वाड्रेटिक इक्वेसनलाई फ्याक्टराइज गर्न सकिदैन भनेर यो बनेको भनेपछि सबै यो हामीले त फ्याक्टराइज पढ्दैछौं, फ्याक्टराइज गर्ने तरिकालाई चाहिँ यस्तो टाइपको क्वेशन फ्याक्टराइज क्वाड्रेटिक चाहिँ मिल्दैन यो ट्रिकबाट। अरु यो इन्टु यो गरेर बीचको मिलाउने जस्तो सुकै कठिन प्रब्लम पनि तपाईले चुटकीमा 10 सेकेन्ड नट मोर देन 10 सेकेन्डमा चाहिँ तपाईले के गर्नुहुनेछ सक्नुहुनेछ, जुन मेथड हो क्रस ट्रिक। यो चाहिँ जस्तो तपाईहरुको भोलि पर्सि माथि जानु होला, लोकसेवा पढ्नु होला, लोकसेवामा सर्टकट त्यो अब्जेक्टिभ टाइपका क्वेशन हुन्छ नि, यो इक्वल टु व्हाट भन्यो भने एकैचोटी आन्सर लेख्ने, यस्तोलाई यति सहयोग गर्ने छ, यति सहयोग गर्ने छ। यसको लागि हामीले चाहिँ यो आज क्रस ट्रिक्स मेथड तपाईहरुलाई पढाउँदै छु। जस्तो हाम्रो यो नर्मल जस्तो यो क्वेशन त म त्यतिकै पनि निकाल्न सक्छु भन्नु होला, यो त सक्नुहुन्छ, तर यो पनि सम्मलाई सक्नु होला। 7 3 = 21 बाट 4 ल्याउन त सक्नु होला, तर यो 21 * 40 गर्दा त तपाईको यो र यो मल्टिप्लाई गर्दा कति हुन्छ हेर्नु त 840 हुन्छ। अब 840 लाई 2 भाग लगाउनुस्, जोबाट 11 बनाउने भनेपछि यसलाई 2 भाग लगाएर 11 बनाउन त तपाईले टाइम त धेरै खर्च गर्नुपर्छ। जस्तो अब यो हेर्नु त 36 र 25 मल्टिप्लाई गरेर 39 ल्याउने भनेपछि यो र यो मल्टिप्लाई गर्न नै तपाईलाई टाइम लाग्छ। एक त क्याल्कुलेटर युज गर्नु पर्यो। अब क्याल्कुलेटरबाट यसरी दुईटा फ्याक्टर निकाल्नलाई तपाईलाई त धेरै ट्रायल मेथड युज गर्नु पर्यो। कति ट्राई गर्दा अब 39 आउँछ, त्यो त तपाईलाई यति धेरै टाइम लाग्छ। तर अब म त्यस्तो प्रोसेस सिकाउँदै छु जोबाट चाहिँ तपाईले विदिन 10 सेकेन्डमा जति सुकै ठुलो होस् चुटकी बजाएर यसको फ्याक्टराइज गर्न सक्नुहुन्छ। ल त्यसै पहिलो तरिका एउटै हो। पहिलो क्वेशन कसरी गर्ने भन्दाखेरि यहाँ x² र यो कन्स्ट्यान्ट टर्म, यी दुईटालाई चाहिँ दुईटा टर्मलाई फ्याक्टराइज गर्ने। जस्तो यहाँ 1 छ भने 1 लाई 1 1 जा गर्न सक्यो, ठीक छ। अब यसलाई कति 56 लाई 7 8 जा गर्न सक्यो। गर्न त हामी 56 लाई के गर्न सक्छौं, धेरै तरिकाले टुक्राउन सक्छौं, तर अब के पनि याद गर्ने भन्दा पहिला म यो सिकाउँछु अनि फेरि त्यसपछि अर्कोमा सिकाउँला। जस्तो अब हाम्रो पहिला तरिका बुझौं। यसलाई फ्याक्टराइज गर्दा कोएफिसिएन्टको 1 1 भयो, x² छ नि एउटा x यता राख्थ्यौं, एउटा x यता राख्थ्यौं, ठीक छ। अब यसलाई के गर्ने, क्रस, नामै क्रस ट्रिक छ भनेपछि अब यसलाई यसरी क्रस गरौँ। जस्तो यो र यो मल्टी क्रस भनेको यहाँ मल्टिप्लाई पनि साइन बन्यो भनेपछि अवश्य यहाँ क्रस के गर्ने हो, मल्टिप्लाई गर्ने हो।
1x इन्टु 7 ले यो कति हुने भयो, योबाट 7x हुने भयो। 1x इन्टु 8 ले यो कति हुने भयो, अब 8x हुने भयो। यसको पछाडि के लेख्नु भन्दा यसरी मल्टिप्लाई गर्नुस्, यसको पछाडि के लेख्नु भन्दा यसरी मल्टिप्लाई गर्नुस्। अब तपाईले के बनाउने भन्दाखेरि यहाँ 1 बनाउनु छ। अब यो 7x कुन बनाउँछ, -1 भनेपछि 7x र 8x मा के गर्दा -1 आउँछ भन्दाखेरि ठुलोको चिन्ह ठुलो भ्यालुमा माइनस राख्दिने, जे चिन्ह ल्याउनु छ त्यो ठुलोमा राख्दिने, प्लस ल्याउनु छ ठुलोमै राख्ने, माइनस ल्याउनु छ भने ठुलैमा राख्ने। अब के हुन्छ भन्दा यहाँबाट चाहिँ अब के गर्ने, यहाँ तपाईले यसमा प्लस राख्नुपर्ने भयो, यसलाई माइनस राख्नुपर्ने भयो, अनि कति आउने भयो त -1 आउने भयो। भनेपछि तपाईले 8x मा माइनस राख्नुभयो भने यसको सिधा यहाँनिर ल्याएर माइनस राख्दिनुस् र यहाँ प्लस लेख्नु भयो भने अब के गर्नु त, अब यो प्लसलाई चाहिँ यहाँ ल्याएर प्लस गरिदिनुस्। अब सक्यो। अब के गर्ने त भन्दा फाइनल एन्सर जस्तो अब यहाँ माथि जे छ त्यसलाई यस्तै ओरिजेन्टली सार्दिनु। x + 7 छ, एउटा फ्याक्टर x + 7 भयो, अर्को x - 8। बिङ्गो। अहिले त मैले तपाईँलाई सिकाएको हो, त्यही भएर टाइम लाग्यो। तपाईँले 1-2 सम्म सिक्नुस्, पर्फेक्ट हुनुस्। पर्फेक्ट गरेपछि चुटकी बजार तपाईँले 10 सेकेन्ड पनि लाग्दैन। ल अरू त के भन्नु, त्योभन्दा बढी त के भन्नु, 10 सेकेन्ड लाग्दैन। अब सेकेन्ड हेरौँ। अब यसको र यसको फ्याक्टर भनेपछि यसको फ्याक्टर भनेको 1 3 जा सकेसम्म प्राइम फ्याक्टराइज गर्नुहोस्। एउटा नम्बर चाहिँ के होस् त, प्राइम होस्। जस्तो यहाँ त दुईटै प्राइम भयो, झन् सजिलो। यसको त योभन्दा बढी फ्याक्टरै छैन। अब 7 को के गर्नुहोस्, 1 7 जा गर्नुहोस्। नर्मल्ली के गर्नु भन्दा सानो सानो माथि राख्नु, ठुलो ठुलो तल राख्नु। अब कोही बेला चाहिँ के हुँदैन भन्दा मिल्दैन भने तपाईँले उल्टाइदिनुहोस्। जस्तो यिनको त अरू फ्याक्टराइजै छैन भनेपछि अब यसमा 3 को 1 र 3 भयो, x² एक-एकवटा x। अब क्रस ट्रिक भनेपछि अब यसमा के हुने भयो, यसमा के हुने भन्दा 7 1 जा 7x, 3 1 जा 3x। अब कति हुन्छ हेर्नु त, +4 ल्याउनलाई यसलाई प्लस यसलाई माइनस गरिदियो भने के हुन्छ, +4 आउँछ। अब यहाँ माथि माइनस राख्नुभयो, यहाँ माथि माइनस राख्नु, तल प्लस राख्नुभयो, तल प्लस। अब सक्यो। के हुन्छ त, x - 1 3x + 7। ठिक छ, 3x + 7 x - 1। बिङ्गो। अब यो हेर्नुहोस् है त। अब 21। अब यसको पनि धेरैवटा फ्याक्टर हुन सक्छ, यसको पनि धेरैवटा फ्याक्टर हुन सक्छ। जब बढी फ्याक्टर भयो भने कुन लिने, जस्तो 21 लाई मैले के लेखेँ, 3 7 जा। अर्को त केही पनि हुँदैन। के हुन्छ 21 भनेको 3 7 जा हुन्छ। यसको यही दुईटा फ्याक्टर हुन्छ। अब अर्को एउटा x यी दुईटा x मध्ये अब 40 को चाहिँ धेरैवटा हुन्छ। ठिक छ। अब 40 को के लेख्थेँ मैले, 5 8 जा लेख्थेँ। अब तपाईलाई 8 5 जा 5 8 जा मैले अघि नै भनिसकेँ। के गर्ने भन्दा सानो नर्मल्ली माथि, ठुलो नर्मल्ली तल। तर कोही बेला यस्तो मिलेन भने के गरिदिनुस् त, उल्टाइदिनुस्। ठिक छ। अनि यहाँ किन 5 8 चाहिँ गरियो, 220 जा पनि त गर्न सकिन्थ्यो। मेन कुरो यो है, 220 जा पनि गर्न सकिन्छ, 410 जा पनि गर्न सकिन्थ्यो। अब यो चाहिँ तपाईमा के हुन्छ भन्दा तपाई जति धेरै गर्नुहुन्छ त्यति तपाईमा नलेज आफै थाहा हुन्छ कि यसमा मैले के गरेँ यहाँ हेर्नुस् त। यसरी यसको फ्याक्टराइज यति, यसको फ्याक्टराइज यो लेखेँ। क्रस मल्टिप्लाई गर्दा आको भ्यालु प्लस अथवा माइनस गर्दा चाहिँ यो मिल्ने गरी त हुनु पर्यो नि त। जस्तो तपाईले यहाँ ल मानिलिदिउँ, यो मैले त बुझाइराखेँ है, फेरि 10 सेकेन्ड बढी लगायो भन्नु होला। यसलाई 410 जा गर्यो भने के हुने भयो त भन्दा 310 जा यसबाट 30 आउने भयो। यसले 7 4 जा 28 आउने भयो। योबाट त 11 त आउँदैन नि त। यो कुरालाई पनि त ध्यान दिनु पर्यो हैन। कुन भ्यालु राख्दा चाहिँ करिब करिब आउँछ। जस्तो तपाईलाई यी दुईटा मल्टिप्लाई गरेर आगोलाई फ्याक्टराइज गरुन्जेल त 40 लाई फ्याक्टराइज गर्न त तपाईलाई गाह्रो भएन। ठीक छ। भनेपछि अब तपाईले यो 410 जाँदा यहाँ मिल्ने पनि रहन्छ। अब यसलाई ल 10 4 चाहिँ गरेर हेरौँ। 3 4 जा 12, 10 7 जा 70 र 12 बाट त 11 आउँदैन। अनि त्यतिकै पनि हाम्रो दिमागले पनि काम गर्छ। भनेपछि अब यहाँ के राख्यो त 5 8 जा। अब यसलाई के गर्दियौ, क्रस मल्टिप्लाई गर्दियौ भन्दा कति भयो त, यसको यो र यसको पछाडी के लेख्नु भन्दा 7 5 जा 35, यो 5 को अगाडि 35x, यसको 24x। अब हामीलाई कति ल्याउने, -11। माइनस ल्याउनलाई के गर्ने, ठुलोको साइन माइनस, सानोको साइन प्लस, ठ्याक्कै -11 पनि आयो। अब यो माइनस माथि राख्नुभयो, माइनस माथि राख्नुस्, प्लस यहाँ राख्नुभयो, प्लस अगाडि राख्नुस्। अब फ्याक्टराइज भयो।
के हो त भन्दा यो र यो भन्दा के साइन भन्दा यो बिचको साइन हेर्ने 3x - 5 7x - 8 सरी +8 ल फ्याक्टराइज हेर्नु त कति छिटो। अब त्यस्तै गरी यसको हेर्नुहोस् यो कति हुन्छ। अब यो जति तपाईँ धेरै गर्नुहुन्छ त्यति क्लियर हुँदै जान्छ। 36 भनेको 3 12 जा गर्दै अब दुईटा एक्स मध्ये एकैवटा एक्स राख्दै अब यसको 35 लाई 5 7 जा गर्दै मैले तपाईलाई भनेको छु सानो नर्मली ठुलो। अब यस्तो गर्नुस् अब यसको पछाडी कति हुने भयो भन्दा 12 5 जा 60x 7 3 जा 21x। अब तपाईले यो 39 आउँछ कि आउँदैन त्यो पनि हेर्ने। जस्तो यहाँ अब 35 को नर्मली अरु छैन। 35 लाई यो 5 7 जा भन्यो भने 7 5 जा गर्दिने। ठीक छ। अब यो 36 को धेरै छ। अब कुन राख्दा हुन्छ भन्ने कुरा चाहिँ तपाईको जति बढी प्र्याक्टिस नर्मली एउटा चाहिँ के बनाउनु त भन्दा जस्तो 6 6 जाने हुन्छ। तर नर्मली के गर्नु एउटा प्राइम नम्बर बनाउन खोज्नुस्। ठीक छ। अनि मिलिहाल्छ। अनि अब जस्तो अनिखेरि क्रस मल्टिप्लाई गर्दा ती दुईटाबाट यो बीचको पनि लगभग हामी जस्तो तपाईले यो र मल्टिप्लाई गर्नु भयो भने त 1200 कति आउँछ त्यत्रो त्यो भ्यालुलाई फ्याक्टराइज गरेर 39 ल्याउनलाई धेरै गाह्रो छ। 36 र 35 लाई त फ्याक्टराइज गर्न गाह्रो छैन। त्यही भएर तपाईले यो सजिलो हो। अब के हुने भयो त भन्दा यसरी हेर्नुस् कि ताकि क्रस मल्टिप्लाई गरेर आको भ्यालु दुईटालाई प्लस माइनस गर्दा चाहिँ बीचको चाहिँ होस् यति चाहिँ तपाईको दिमागमा आओस् है। भनेपछि अब के हुने भयो त 7 3 जा 21 यो भयो। अब कति ल्याउनु पर्यो -39 ल्याउनु माइनस ल्याउनलाई के गर्नु पर्यो ठुलोको साइन माइनस हुनु पर्यो। यो माइनस र यो प्लस भइदियो भने के हुन्छ त भन्दा 39 आउँछ माइनस। भनेपछि अब तपाईले यो यहाँ माथि के राख्नुभयो माइनस साइन त्यही भएर यहाँ माइनस राख्नुस् यहाँ प्लस राख्नुभयो प्लस। अब त तपाईको सल्युसन आइगयो नि 3x - 5 12x + 7। यदि तपाईले फर्स्ट इन्टु लास्ट गरेर यति ल्याउनु भएको थियो भने यसको त यो त मैले तपाईलाई सिकाएको पो त तपाईले गर्दा त यो यसको आन्सर त मैले गर्दा त उहिले आइसक्थ्यो। ठीक छ। यदि त 4 र 5 वटा क्वेशन सकिसकिन्थ्यो भनेपछि तपाईले पनि त्यसै गरिसक्नुहुन्छ। यसको लागि अब के गर्नुस् भन्दा बढी भन्दा बढी प्र्याक्टिस पनि गर्नुस्। ठीक छ। तपाई आफै ट्राई गर्नुस्। अरु इक्जाम्पल लिनुस्। मैले त यहाँ 4वटा डिफरेन्ट सानो भ्यालु ठुलो भ्यालु सबैको ल्याएर देखाएको। सानो त तपाईले सजिलै यो त हामी त्यतिकै पनि यति टाइममा निकाल्छु भन्नु होला हो निकाल्न सक्नुहुन्छ। यो मल्टिप्लाई गर्दा कति 56 हुन्छ 1 ल्याउनलाई 8 7 जा आइहाल्यो। तर सानोलाई त तपाईले सजिलै सकिहाल्नुहुन्छ। अब 18 क्वेशनको लागि हो क्या ट्रिक भन्ने त सामान्यलाई गर्न त के प्रब्लम भएर। ठीक छ। यो ट्रिक हो क्रस ट्रिक। यो मेथडबाट तपाईले फ्याक्टराइज गरेर एकदम सजिलो तरिकाले प्रब्लम सल्भ गर्नुहुन्छ भन्ने आशा गर्दै नेक्स्ट एपिसोडमा म यस्तै ट्रिकी वेबाट जस्तो अहिले क्वाड्रेटिक इक्वेसन भने जस्तै क्युबिक इक्वेसन सल्भ गर्न आउने छु। तर मैले यहाँ अहिले केस मात्रै सिकाएँ फ्याक्टराइज मात्रै सिकाएँ। फ्याक्टराइजमा इक्वल टु 0 हुँदैन। जस्तो अब यहाँ सल्भमा चाहिँ के फरक भन्दा इक्वल टु 0 हुन्छ है। जस्तो मैले अघिसम्म के मात्रै सिकाएको हो फ्याक्टराइज। अब तपाईले यसको अब एन्सर निकाल्ने हो भने त अब इक्वल टु 0 इक्वल टु 0 इक्वल टु 0 भयो हो। इक्वल टु 0 भइसकेपछि अब के भयो त भन्दा यहाँबाट त yaxको भ्यालु आइदर x यति इक्वल टु 0 यति इक्वल टु 0 गर्दा yaxको भ्यालु यहाँबाट -7 आयो यहाँबाट कति आयो 8 आयो। अब इक्वल टु 0 थियो भने अब यो प्रोसेस भयो। सरी यो त प्रोसेसै भयो है। अब यहाँ हेर्नुस् त इक्वल टु 0 थियो भने अब यहाँ फ्याक्टराइज गरेर इक्वल टु 0 गर्नुस्। yaxको भ्यालु योबाट 1 आयो यसको भ्यालु -7/3 आयो। ठीक छ। अब योबाट हेर्ने भने yaxको भ्यालु कति इक्वल टु 0 गर्नुस्। इक्वेसनमा त इक्वल टु 0 हुन्छ अनि सल्भ गरेर हाम्रो फ्याक्टराइज गरेपछि इक्वल टु 0 गर्नुस्। यसको yaxको भ्यालु कति आयो भन्दा यो उता जाँदा +5/3 आयो। यो उता जाँदा कति हुन्छ त 7 -7/12 आयो। अब यसको कति हुन्छ त इक्वल टु 0 हुँदा अब yaxको भ्यालु 5/3 आयो अर्को yaxको भ्यालु -8/7 आयो। हेर्नुहोस् त भनेपछि इजी यो सल्भ गर्ने त प्रब्लमै होइन किनभने सकिहाल्नुहुन्छ। मेन भनेको सल्भ गर्न फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज गर्ने यो ट्रिकी way। तपाईलाई कस्तो लाग्यो तपाईलाई धेरै उपयोगी हुनेछ। अरूभन्दा नि अब्जेक्टिभ टाइपको क्वेसनहरू पाउनुभयो भने तपाईले विदिन 10 सेकेन्डमा सल्युसन निकाल्नुहुन्छ। अब अरू नयाँ ट्रिक्सको लागि म्याथ्स डक्टर एजुकेसनलाई लाइक शेयर एन्ड सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद। हेभ अ गुड डे हेभ अ गुड टाइम बाई बाई।